माननीय श्री भीमसेन दास प्रधान, माननीय जी को समय 7 मिनट, इस पश्चिम माननीय श्री भीम प्रसाद आचार्य। सम्माननीय सभामुखज्यू, र आज केही दिनदेखि हामी बजेट विनियोजन विधेयक सम्बन्धी विषयमा छलफलक्रममा भाग लिँदैछौँ। र बजेट विनियोजन र बजेट तर्जुमा गर्ने प्रक्रिया मैले अनुभव गरेसम्म हामी सँगै लोकतान्त्रिक गणतन्त्र नेपालबाट नयाँ कन्सेप्टमा नयाँ अवधारणामा मुलुकलाई लान सफल भयो। तर यो बजेट तर्जमा र बजेट चाहिने बनाउने प्रक्रिया चाहिने परम्परागत नै भएको मैले महसुस गरेँ। एउटा उखान छ, एउटा सैतान चला गया तर उसको औलाद चाहिँ छोड गया भने जस्तै, त्यही पञ्चायती पारबाट नै हामी वास्तवमा बजेटको एउटा फर्म्याटलाई अनुकरण गर्दै हामी त्योतर्फ उन्मुख भएर त्यसैले यसको परिणाममुखी भएको छैन। र बजेटमा अहिले हामी नयाँ सोच लिनुपर्छ मलाई लाग्छ। जस्तै आज बिहानै पनि एफएमले अर्थविदहरूको भनाइ राख्दै जम्मा पुँजीगत बजेटमा 45% मात्रै खर्च भरे, अब बाँकी छ 10 दिन भने त्यो एकदम न्यून खर्च भयो। त्यस कारण त्यसलाई समीक्षा गर्ने, अनुगमन गर्ने, बजेट बन्ने विषयमा एउटा छुट्टै अर्थ मन्त्रालय मात्र अर्थ मन्त्रालयभित्र पनि एउटा छुट्टै निकाय जसले बजेटकै बारेमा समीक्षा गरेर विभिन्न मन्त्रालय राजपत्रकै लिएर मात्रै बजेट तर्मा गऱ्यो भने अनि यो खर्च प्रक्रियामा पनि अलिकति वैज्ञानिक ढङ्ग ल्याउन सकिन्छ मेरो मान्यता छ। त्यसतर्फ म मान्ने मन्त्रीहरूलाई जो अर्थमन्त्रीमा हुनुहुन्छ उहाँहरूले त्यसमा सोच्नुपर्ने जस्तो देखिन्छ। र जहाँसम्म यो विषयगतहरू छ म स्वास्थ्यबाट सुरु गरौँ। अब स्वास्थ्यकोमा गएको वर्ष 73-74 36 अरब 78 लाख 12 करोड छुट्याएको अवस्था छ। तर यसपालि चाहिँ नै 31 अरब र 78 करोड। अनि हाम्रो फेरि निर्णय के भयो भने स्वास्थ्यलाई, शिक्षालाई एउटा मौलिक अधिकारको रूपमा संविधान व्यवस्था गरेको र निःशुल्क 15 वर्ष मुनिका बालबालिका र 75 वर्षदाका वृद्धहरूलाई निःशुल्क स्वास्थ्य सुविधा दिने भन्ने नयाँ नयाँ कुराहरू हामीले आफ्नो ती कार्यक्रममा समावेश पनि गऱ्यौँ। तर बजेटको चाहिने रूप हेऱ्यो भने घटेको अवस्था छ। यो किन घट्यो? अहिले वीर हस्तलकै एउटा भनाइ छ, भाँडामा सबै भात पाकि पाकेन भन्नेलाई त्यो सबै भात खानु पर्दैन कि, त्यसको एक एउटा दाना यसो छोए पनि यो भात पाकेको छ भने थाहा पाउन सकिन्छ। म अहिले 13-14 चाहिँ नै राष्ट्रिय स्तर हस्पिटल छन्, 140 चाहिँ विभिन्न संस्थाबाट सञ्चालित सामुदायिक, निजी र अरू प्राइभेट पनि छन्, थुप्रै हस्पिटल छन्। तर सरकारबाट चाहिँ नै सपोर्ट भएको हस्पिटललाई हेर्दाखेरि त्यो बजेटकै किताब पनि 13 चाहिने मा बजेट सुधाएको स्पष्ट देखिन्छ। त्यहाँ त्यसमा सर्वप्रथम वीर हस्पिटल चिकित्सा शास्त्र विज्ञान प्रतिष्ठान, राष्ट्रिय प्रतिष्ठानको नाममा जुन बजेट विनियोजन गर्यो जम्मा 80 करोड, त्यो सरकारी अस्पताल, नेपालको सबभन्दा पुरानो पहिलो हस्पिटल वीर शमशेरको नाममा खोलेको, र त्यहाँ गरिब दिन दुखीहरूले नै सेवा पाउने, मुलुकभरका मान्छेहरू आएर चाहिँ बिरामी आउने ठाउँ त्यही नै हो। जिल्लामा सुविधा सम्पन्न अस्पताल नहुँदाखेरि धेरै मान्छेहरू बाध्य भएर काठमाडौँ आउने अवस्था छ। र त्यो हस्पिटलको बजेट हेर्दाखेरि जम्मा 80 करोड गएको वर्षमा, यसपालि चाहिँ 5 करोड थपेको रहेछ भने कति प्रतिशतले बजेट थप्यो? अब त्यसमा सँगै अहिले फेरि नयाँ योजना पनि दिएको छ, त्यहाँ पार्किङ बनाउने, अनि अर्को दुवाकोटमा तत्कालीन प्रधानमन्त्री उहाँकै टाइममा, हाम्रो केपी ओलीजीकै टाइममा 500 रोपनी जग्गा छुट्याएर एउटा अन्तर्राष्ट्रको हस्पिटल बनाउने भन्ने कुरा पनि योजना राखेको छ। त्यो जग्गा लिइसके वर्ष, तर बजेट चाहिने त्यसमा हेर्दाखेरि त्यसमा चाहिँ राम्रोसँग चाहिँ पैसा छुट्याएको अवस्था देखिँदैन।
भनेपछि हामीले स्वास्थ्यलाई कसरी प्राथमिकता दिने विषयमा चिन्ताको विषय छ। र अर्को त्यस्तै सुविधा दिने वीरस्थलमा पनि नभएको सेवाहरू बालकदेखि वृद्धसम्म सबै रोगको सुविधा दिने हस्पिटल काठमाडौँमै छ, टिचिङ हस्पिटल त्रिभुवन विश्वविद्यालय चिकित्सा अध्ययन संस्थान भनेर महारगन्जमा। आखिर त सबै हस्पिटलले जनताले सेवा दिन नै हो, मतदाताले सेवा दिन नै हो, नागरिकले सेवा दिन नै हो, तर त्यहाँ बजेट चाहिँ नेपाल सरकारको त्यो प्राथमिकता रहेन। जबकि वीर हस्पिटल भन्दा पनि त्यहाँ बढी सुविधा सेवाको सुविधाहरू उपलब्ध छ त्यो हस्पिटलमा, र अहिले क्यान्सर हस्पिटल निर्माणाधीनमा छ त्यहाँ। त्यहाँ जम्मा कति पैसा दिएको थियो सरकारले चाहिँ मैले आज बिहान सोद्धाखेरि 17 करोड भनेपछि सरकार प्राथमिकता रहेन, जबकि त्यो हस्पिटलले सम्पूर्ण सुविधा दिएको छ र त्यो जापान सरकारमा निर्मित हस्पिटल हो। र अस्ति भूकम्प जाँदाखेरि सबभन्दा बढी राहत दिने त्यो बिरामीलाई त्यही हस्पिटल एक नम्बरमा आयो, किन त्यहाँ त्यो स्ट्रक्चर भत्किएन। जापान सरकार यस्तो स्ट्रक्चर भूकम्प छुनै सकेन, त्यो गणेशमान भवन चाहिँ हल्लियो चर्कियो, म त्यहीँभित्र थिएँ त्यो भूकम्प जाँदाखेरि पुरा चर्केछ। हाम्रा ठेकेदार बनाएको हस्पिटल, तर विदेशले बनाएको हस्पिटल चाहिँ क्वालिटीको देख्यो, त्यहाँ सुविधा दिन सक्यो, म्यान पावर तन्नै थियो, धेरै राहत दियो त्यो हस्पिटल चाहिँ। रात भर दिनभर म त्यहीँ थिएँ त्यो हस्पिटल रात हुँदाखेरि, अनि त्यो हस्पिटललाई प्रायोरिटी किन दिने सरकारले, त्यो सुविधा सम्पन्न हस्पिटल किन बनाउन सकेन। यस्ता हस्पिटलहरू चाहिँ टिचिङ हस्पिटल जस्तै प्रत्येक बन्दे प्रदेशमा चाहिने सरकारले ध्यान दिन आवश्यक छ, किन बिरामी सबै काठमाडौँ आउन सकिँदैन, गरिब जनताहरू प्रदेशमै छन्, सुविधा सम्पन्न मान्छेहरू त इन्डियामा जाला, तर उनीहरूको लागि यो टिचिङ हस्पिटल चाहिँ दिए पनि एउटा थुप्रै सुविधा दिन सकिन्छ। र अर्को एउटा म भन्न चाहन्छु, एउटा चिकित्सालय छ जहाँ 1 लाख चाहिँ ट्रिटमेन्ट हुन्छ वर्षमा, गणेश मानजीले 16 सालमा शिलान्यास गरेको क्षेत्रपाल निशुल्क चिकित्सालय। तर नीति कार्यक्रम के छ भने सरकारी गैर सरकारी सामुदायिक पनि आर्थिक सहयोग नीति छ, र त्यो हस्पिटलको हरेक आर्थिक वर्षमा जन्मदिनमा राष्ट्रपतिदेखि गएको मन्त्री हाम्रो गगन थापासँग ल्याएर बजेटमा आयो हामीले, तर 1 पैसा राखेको छैन सामुदायिक त्यहाँ, जबकि निशुल्क नामै निशुल्क चिकित्सालय छ। त्यस्तोमा किन सरकारले ध्यान दिन सकेन? थुप्रै होला त्यस निशुल्क चिकित्सालय अरू जिल्लामा पनि, खालि सरकारी हस्पिटल मात्र त होइन, आखिर त सेवा सुविधा त त्यो हस्पिटलमै काठमाडौँ मान्छे तिर्न जानु भयो नि, त्यहाँ धादिङ नुवाकोट काभ्रे सिन्धुपाल्चोक गरिब जनताहरू आएर त्यहाँ निशुल्क सेवा प्रदान गर्छ त्यो हस्पिटल दिइरहेको छ, त्यो प्रायोरिटी किन रहेन? र त्यहाँ अहिले यति राम्रो सुविधा छ त्यो हस्पिटलमा, 1 लाख जति त वर्षमा हेर्छ उसले, अहिले इक्विपमेन्ट भूकम्प जाँदाखेरि राहत दियो त्यसले, झन्डै झन्डै चाहिँ उसले चाहिँ त्यो भूकम्प प्रतिरोधक घर पनि बनाएको छ हस्पिटललाई चाहिँ एउटा नमुनाको रूपमा। तर सरकारको ध्यान हरेक वर्षमा मन्त्रीले आउँदाखेरि पनि त्यसलाई चाहिँ ध्यानै दिएन, भनेपछि सरकारले स्वास्थ्य प्रायोरिटी नदिएको देखियो। र अहिले यो 15